म हुँ मनस्कार कि राजमान तपाईहरुको निम्ति कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनयले 2062 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 32 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फलदायक हुनेछ र साथीहरु मेरो YouTube च्यानल मनस्कार केलाई सब्स्क्राइब गर्न र यसका भिडियोहरुलाई हेरेर लाइक शेयर कमेन्ट पनि फटाफट गरिदिनु होला। र यति भन्दै साथीहरु अब प्रवेश गरौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ एडीबीएल का कुनै कर्मचारी बैंकको कार्यकारी प्रमुख नियुक्त भएमा त्यस्ता कर्मचारीलाई कुन निकायले साविकको पदबाट अवकाश दिनेछ? एडीबीएल का कुनै कर्मचारी बैंकको कार्यकारी प्रमुख नियुक्त भएमा त्यस्ता कर्मचारीलाई कुन निकायले साविकको पदबाट अवकाश दिनेछ? र यसको सही जवाफ हो सञ्चालक समितिले। त्यसैगरी दोस्रो प्रश्न कति अवधि भन्दा बढी एडीबीएल को सेवा गरेका तर पेन्सन नपाउँदै अवकाश भएका वा राजीनामा स्वीकृत भई छोडी गएका वा भविष्यमा बैंकको सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाएका कर्मचारीले उपदान पाउनेछन्? कति अवधि भन्दा बढी एडीबीएल को सेवा गरेका तर पेन्सन नपाउँदै अवकाश भएका वा राजीनामा स्वीकृत भई छोडी गएका वा भविष्यमा बैंकको सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाएका कर्मचारीले उपदान पाउनेछन्? र यसको सही जवाफ हो 5 वर्ष। त्यसैगरी तेस्रो प्रश्न एडीबीएल का 5 वर्षदेखि 10 वर्षसम्म नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल को 5 वर्षदेखि 10 वर्षसम्म नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 0.75 महिनाको। त्यसैगरी चौथो प्रश्न एडीबीएल का 10 वर्षदेखि 15 वर्षसम्म नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल का 10 वर्षदेखि 15 वर्षसम्म नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 1.25 महिनाको। त्यसैगरी पाँचौं प्रश्न एडीबीएल का 15 वर्ष भन्दा बढी तर 20 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल का 15 वर्ष भन्दा बढी तर 20 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 1.75 महिनाको। त्यसैगरी छैटौं प्रश्न एडीबीएल का 20 वर्ष वा सो भन्दा बढी र 25 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल का 20 वर्ष वा सो भन्दा बढी र 25 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 2.5 महिनाको। त्यसैगरी सातौं प्रश्न एडीबीएल का 25 वर्ष वा सो भन्दा बढी र 30 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल का 25 वर्ष वा सो भन्दा बढी र 30 वर्ष भन्दा कम नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 2.75 महिनाको। त्यसैगरी आठौं प्रश्न एडीबीएल का 30 वर्ष वा सो भन्दा बढी नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? एडीबीएल का 30 वर्ष वा सो भन्दा बढी नोकरी गरेका कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी कति महिनाको खाइपाई आएको तलब बराबरको रकम उपदान पाउनेछन्? र यसको सही जवाफ हो 3.25 महिनाको। त्यसैगरी नवौं प्रश्न एडीबीएल का मिति 2050 1 को महिना 17 गते भन्दा अघि नियुक्ति भई कति अवधि वा सो भन्दा बढी अवधिसम्म बैंकको सेवामा अटुट रहेपछि अवकाश लिने कर्मचारीलाई आजीवन मासिक निवृत्ति भरण दिइनेछ? एडीबीएल का मिति 2050 1 को महिना 17 भन्दा अघि नियुक्ति भई कति अवधि वा सो भन्दा बढी अवधिसम्म बैंकको सेवामा अटुट रहेपछि
अवकाश लिने कर्मचारीलाई आजीवन मासिक निवृत्ति भरण दिइनेछ र यसको सही जवाफ हो 20 वर्ष वा सोभन्दा बढी। 20 वर्ष वा सोभन्दा बढी। त्यस्तै गरी 10औं प्रश्न एडीबीएल को मिति का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका अधिकृत स्तरका सबै कर्मचारीले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? एडीबीएल का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका अधिकृत सरहका सबै कर्मचारीले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? र यसको सही जवाफ हो जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी आउने जम्मा रकमलाई 60 ले भाग गर्दा आउने रकम। जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी त्यसबाट आउने जम्मा रकमलाई 60 ले भाग गर्दा आउने रकम। त्यस्तै गरी 11औं प्रश्न एडीबीएल का मिति 2050 1 महिना 17 भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका सहायक स्तर प्रथम र द्वितीय श्रेणीका सबै कर्मचारीहरूले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? एडीबीएल का मिति 2050 1 महिना 17 भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका सहायक स्तर प्रथम र द्वितीय श्रेणीका सबै कर्मचारीहरूले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? र यसको सही जवाफ हो जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी आउने रकमलाई 55 ले भाग गर्दा आउने रकम बराबर पाउनेछन्। जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी 55 ले भाग गर्दा आउने रकम पाउनेछन्। त्यस्तै गरी 12औं प्रश्न एडीबीएल का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका सहायक स्तर द्वितीय श्रेणी भन्दा मुनिका सबै कर्मचारीहरूले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? एडीबीएल का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भएका 20 वर्ष वा सोभन्दा बढी नोकरी गरेका सहायक स्तर द्वितीय श्रेणी भन्दा मुनिका सबै कर्मचारीहरूले आजीवन मासिक निवृत्ति भरण लिन चाहेमा कति रकम प्रति महिना पाउनेछन्? र यसको सही जवाफ हो जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी आउने रकमलाई 50 ले भाग गर्दा आउने बराबरको रकम प्रति महिना पाउनेछन्। जम्मा नोकरी वर्षलाई अवकाश हुँदाको मासिक तलबले गुणा गरी आउने रकमलाई 50 ले भाग गर्दा आउने रकम पाउनेछन्। त्यस्तै गरी 13औं प्रश्न एडीबीएल का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भई बैंकको सेवामा बहाल रहेको कर्मचारीले अवकाश प्राप्त गर्दा 58 वर्ष उमेर पुगेको तर कति वर्ष उमेर पूरा हुन जति अवधि बाँकी छ सो अवधि समेत निजले गरेको जम्मा सेवा अवधिमा थपी निजले निवृत्ति भरण बापत पाउने एकमुष्ट रकमका लागि हिसाब गरिनेछ। एडीबीएल का मिति 2050 1 महिना 17 गते भन्दा अघि नियुक्ति भई बैंकको सेवामा बहाल रहेको कर्मचारीले अवकाश प्राप्त गर्दा 58 वर्ष उमेर पुगेको तर कति वर्ष उमेर पूरा हुन जति अवधि बाँकी छ सो अवधि समेत निजले गरेको जम्मा सेवा अवधिमा थपी निजले निवृत्ति भरण बापत पाउने एकमुष्ट रकमका लागि हिसाब गरिनेछ। र यसको सही जवाफ हो 60 वर्ष। 60 वर्ष। त्यस्तै गरी 14औं प्रश्न कति अवधि एडीबीएलमा थायी सेवारत कुनै कर्मचारीको मृत्यु भएमा त्यस्ता कर्मचारीको 5 वर्ष सेवा अवधि थप गरी निवृत्ति भरण वा उपदान तथा अन्य सुविधाहरू उपलब्ध गराइनेछ। कति अवधि एडीबीएलमा थायी सेवारत कुनै कर्मचारीको मृत्यु भएमा त्यस्ता कर्मचारीको 5 वर्ष सेवा अवधि थप गरी निवृत्ति भरण वा उपदान तथा अन्य सुविधा उपलब्ध गराइनेछ। र यसको सही जवाफ हो 15 वर्ष वा सोभन्दा बढी। 15 वर्ष वा सोभन्दा बढी। त्यस्तै गरी